Hello Darshan, Namaskar, Good Morning, Salam, Namaste, Sabai Janama. Ma chai, mero naam chai, Ramesh Tamang ho, bhannu parda kheri. Ma chai, aaj euta sano kura, sano ho ya thulo abo, euta kura, TikTok ko bare ma, bhanna gairheko chu. भन्न त मलाई अब दुनियाले मलाई यस्तो भन्यो भनेर गाली गर्ला मलाई गाली गलोज गर्ला तर ठिकै छ फ्याक्ट कुरा गर्दै छु म अब भाइरल हुनै पर्छ भन्ने पनि छैन नि हो टिकटकमा रमाइलोको लागि यसो टाइम पासको लागि एउटा बनाउने हो नि एउटा छैन सल्यात्तै लुगै छैन कसैको कसैको के छैन अनि मुखमा फेरि ओहो मकै पड्किन्छ गालीको आमामा गाली गलोज ओहो यताउति लाइफमा त झन् हेर्नै हुँदैन बोला झैँ कराछन् ठिक छ अनि मान्छेलाई पेच पारेर भने दुनियाँदारी अनि एउटा कुरो त झन् हाम्रो नाम किन लिने होइन दुई माना आँट्ने नाइटुको पल हल्ला छन् कसरी कसरी ओहो ओहो हो आमा के यस्तै छन् टिकटक खास गरी यो टिकटकले चाहिँ कसैलाई के हुने हो र टिकटक बनाउने हो तर मलाई चाहिँ त्यसरी छैन भाइरल नभए पनि केही छैन यही भन्नु थियो भन्दे तपाईँहरूले गाली गर्नुहुन्छ के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ हस् त नमस्ते जय नेपाल आन्टीलाई हेर्नु खतरा भाइरल हुने यस्तै पाराले नि त भाइरल हुने के गर्नु र खै नसकिने भयो नसकिने भयो लौ खड्किदाई हाम्रो आमा त भाइरल हुने भयो त खतरै अब सबै पागलै जस्तो भइसक्यो पागल जस्तो बोले